गणतन्त्रको स्थापना गर्दा तत्कालीन राजासँग केही भित्री सम्झौता पनि भएको थियो भन्ने चर्चा आज पनि चलिरहेको छ। यसको वास्तविकता चाहिँ के हो? देश पछाडि फर्किँदैन, देशसभा अगाडि नै बढ्छ। नयाँ ढङ्गले सामन्तवाद पार्टीहरूभित्र हाली हुन खोज्दैछ। तपाईँ दरबार जानुभएको थियो, दरबारमा के कुराकानी भएको थियो र त्यहाँको वातावरण चाहिँ कस्तो थियो? मैले सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट जे कुरा भन्नुपर्ने थियो उहाँलाई मैले भने, उहाँले सहज ढङ्गले स्वीकार्नु, त्यो एउटा ठुलो उपलब्धि हो नेपालको राजनीतिक विकासमा। यो नियतिको खेल पनि हो र आन्दोलनले एउटा भयानक रूप लियो। राजाको कुर्सी रहने व्यवस्था थियो, राजाको कुर्सी हटाएर गणतन्त्रको अभ्यास प्रारम्भ भएको। काङ्ग्रेस गणतन्त्रमा जाने मूल कारण चाहिँ के हो? एउटा रियलाइजेसन, नयाँ रियलाइजेसन पार्टीका नेताहरूको बिचमा भएको, राजतन्त्रको अन्त्यको विकल्प छैन भन्ने प्रस्ताव नेपाली काङ्ग्रेस पार्टीले गरेकै हो। गणतन्त्रबाट यो उपलब्धि भयो है भनेर भन्न सकिने अवस्था आर्थिक क्षेत्रमा आज छैन। चाना चित्त गरेर त देश बनाउन सकिँदैन। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नेपालमा गणतन्त्रको अभ्यास कहिलेबाट सुरु भएको थियो? यो तत्कालीन राजा ज्ञानेन्द्रबाट 59 साल असोज 18 गते असंवैधानिक कदम चालियो र निर्वाचित प्रधानमन्त्रीलाई थुनामा राख्ने, राजनीतिक दलका नेताहरूलाई राजनीतिक कार्यक्रमहरू निषेध गर्ने जुन प्रतिगामी कदम सुरु भयो, त्यसको विरुद्धमा आन्दोलन सुरु भयो। आन्दोलनको विकसित रूप पछि गएर 12 बुँदे समझदारी हुँदै गणतन्त्रमा पुगेको हो। सायद यो 62-63 आन्दोलनको क्रमको प्रारम्भिक दिनहरूमा हजुर तत्कालीन राजाले आन्दोलनले उठाएका मागहरूका सम्बन्धमा सोचेको भए हजुर बेग्लै परिस्थिति बन्न पनि सक्थ्यो, गणतन्त्रमा नपुग्न पनि सक्थ्यो। तर आन्दोलनलाई दबाउने जुन प्रक्रिया तत्कालीन राज्य शक्तिबाट भयो हजुर होइन, राजाकै नेतृत्वमा हजुर, र आन्दोलनले एउटा भयानक रूप लियो र त्यसको विकसित, त्यसको उत्कर्ष भनेको गणतन्त्रमा पुग्यो हजुर। र त्यसको अभ्यास चाहिँ जब संसद पुनर्वाली भयो, संसद पुनर्वाली भएको पहिलो दिनबाट नै गणतन्त्रको अभ्यास प्रारम्भ भयो भयो। संसदमा प्रतिनिधि सभाको पुनर्वाली भइसकेपछि त्यस बेला प्रतिनिधि सभाभित्र राजाको कुर्सी रहने व्यवस्था थियो हजुर। मर्यादा पालकले सर्वप्रथम अगाडि गएर राजाको कुर्सीलाई, राजदण्डलाई सलाम नगरेसम्म सभामुखले आसन ग्रहण नगर्ने पद्धति थियो होइन हजुर। त्यस बेलाको संविधानले श्री 5 प्रतिनिधि सभा र राष्ट्रिय सभालाई मिलाएर संसद भन्ने चलन थियो हजुर। श्री 5 सहितको संसदको व्यवस्था परिकल्पना 47 सालको संविधानले गरेको थियो हजुर। संसद पुनर्वाली त भयो आन्दोलनको तेजबाट होइन, संसद पुनर्वालीको पहिलो दिन त प्रतिनिधि सभाको बैठकमै राजाको कुर्सी हटाएर गणतन्त्रको अभ्यास प्रारम्भ भएको मैले बुझेको यो। संवैधानिक राज संस्था भन्दै आएको नेपाली कङ्ग्रेसले गणतन्त्रको निर्णय कहिले गर्यो, यो कतै बाध्यात्मक त थिएन भन्ने कुरा पनि प्रश्न, यस्ता प्रश्नहरू पनि आइराखेका छन्। यो नेपाली काङ्ग्रेसको महासमितिको बैठकले गरेको निर्णय हो। पहिले त नेपाली काङ्ग्रेस पार्टीबाट अलग भएको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी शेरबहादुरजीले अर्को पार्टी गठन गर्नुभएको थियो होइन, यी दुवै पार्टीका आफ्नो आफ्नो निर्णयहरू भए र पछि महासमितिको बैठक जब बस्यो, दुईवटा पार्टी एक भएपछि त्यो महासमितिको बैठकले निर्णय गरेको। काङ्ग्रेस गणतन्त्रमा जाने मूल कारण चाहिँ के हो? मलाई लाग्छ भने यो राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र भन्दै ज्ञानेन्द्र
सम्म आइपुग्दा पटक पटक आन्दोलन गरिराख्नुपर्ने राजाका कदमका विरुद्धमा, अनि लोकतन्त्र पनि बहाली हुने, त फेरि लोकतन्त्रमाथि अतिक्रमण हुने राजाहरूबाट जुन घटनाहरू घटिराखे त्यही कारण हो भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको रूपमा 47 सालको संविधान पनि 46 सालको जनआन्दोलनबाट आएको एउटा उपलब्धि हो नि त। हजुर, त्यो 47 सालको संविधानमाथि पनि तत्कालीन राजा ज्ञानेन्द्रबाट अघि मैले भनेको दिन 59 साल असोज 18 गते जब प्रहार भयो, अतिक्रमण भयो, त्यसपछि एउटा रियलाइजेसन, नयाँ रियलाइजेसन पार्टीका नेताहरूको बिचमा भएको र खास गरी गिरिजाबाबुले भन्नुभएको 60 वर्षदेखि हामीले राजाहरूलाई काँधा बोक्दै आएकै हो, तर राजाहरूले कहिले पनि यो जनताको अधिकार लोकतन्त्रलाई आत्मसात गर्न सकेनन्, त्यसैले अब गणतन्त्रमा जानुको विकल्प छैन भने आफैले केन्द्रीय कार्यसमितिको बैठकमा, हाम्रो पार्टीको बैठकमा प्रस्ताव राख्नुभएको हो। उहाँलाई अब 7 सालको क्रान्तिदेखि लामो अनुभव थियो होइन, राजा चक्रवन, राजा महेन्द्र, राजा वीरेन्द्र हुँदै ज्ञानेन्द्रसम्म गिरिजा प्रसाद कोइरालाले भोग्नुभएको छ नि त। हजुर, होइन, अनुभव गर्नुभएको छ कसरी आन्दोलनबाट लोकतन्त्र हुन्छ र कसरी लोकतन्त्र राजाहरूका गलत कदमबाट खोसिन्छ, अनि सधैँ नै राजाका गलत कदमका विरुद्ध आन्दोलन गर्नुपर्ने परिस्थितिको अन्त्य गर्नको लागि राजतन्त्रको अन्त्यको विकल्प छैन भन्ने प्रस्ताव नेपाली काङ्ग्रेस पार्टीले गरेकै हो। गणतन्त्रमा जाने संस्थागत निर्णय चाहिँ नेपाली कङ्ग्रेसले कसरी गरेको थियो, त्यो निर्णयमा कसरी पुग्नुभयो? संस्थागत निर्णय भने नि मैले पहिले पार्टी केन्द्रीय कार्य समितिको बैठकले गर्यो, हजुर, पछि महासमितिको बैठकले त्यसलाई संस्थागत निर्णय गर्यो। संविधान सभाले गणतन्त्रको निर्णय गर्नुभन्दा अगाडि यस सम्बन्धमा चाहिँ के कस्ता अभ्यासहरू भएका थिए? अहिले मैले भने नि संसद आन्दोलनबाट संसद पुनर्वाली भयो। हजुर, संसदको पुनर्वालीपछिको पहिलो बैठकमा नै गणतन्त्रको अभ्यास प्रारम्भ भयो अघि मैले भने। हजुर हजुर, त्यसपछि जेठ 4 गते एउटा घोषणा भयो कि प्रतिनिधि सभाले आफैले अब नयाँ संविधान जारी गर्न सक्छ भनेर सम्पूर्ण अधिकार आफूमा ग्रहण गर्यो। हजुर, त्यो आन्दोलनकै भरमा गरेको त्यो पनि होइन, संविधानभित्रबाट होइन त्यो। र जेठ 4 घोषणाबाट अब राजाकामा अन्तर्निहित अवशिष्ट अधिकारहरूलाई, अन्तर्निहित अधिकारहरूलाई त्यसले डाउन साइज गर्यो, त्यसले घटायो र निस्तेज गर्दै लिएर गयो। पछि गएर राजाको नामबाट हुने, महाराजहरूको नामबाट हुने पुरस्कार वितरणहरू, तक्माहरू आदि, पदवीहरू आदि पनि बन्द भयो होइन, विदा दिने व्यवस्था पनि राजाको जन्मदिनमा बन्द हुँदै गयो। पछिबाट महाराज राजको नामबाट प्राप्त भएको सम्पत्ति पनि राष्ट्रियकरण भयो होइन, र त्यसबेला राजाबाट कुनै पनि मुभमेन्ट हजुर भएन, पनि कहीँ जाने व्यवस्था पनि सरकारले गरेन। हजुर, र क्रमिक रूपबाट गणतन्त्रको अभ्यास बढ्ने क्रममा अन्तरिम संविधान महत्त्वपूर्ण मानिन्छ। हजुर, अन्तरिम संविधानले नै व्यवस्था गर्यो कि संविधान सभाको पहिलो बैठकबाटै गणतन्त्रको निर्णय गरिनेछ भनेर अन्तरिम संविधानले व्यवस्था गर्यो, जुन प्रतिनिधि सभाले निर्णय गरेको थियो। र त्यसपछिको पहिलो संविधान सभाको पहिलो बैठकले नै गणतन्त्रको प्रस्ताव, सरकारले प्रस्ताव राख्यो संविधान सभामा, संविधान सभाले यसलाई पारित गर्यो र गणतन्त्रको निर्णयमा देश पुगेको हो। गणतन्त्रको निर्णयपछि गृहमन्त्रीको हैसियतमा तत्कालीन राजालाई विदाई गर्नका लागि तपाईँ दरबार जानुभएको थियो, दरबारमा के कुराकानी भएको थियो र त्यहाँको वातावरण चाहिँ कस्तो थियो? अब त्यो लामो कुरा के भएको थियो भनेर भन्न अब आजको दिनमा प्रासङ्गिक पनि छैन, उपयुक्त पनि छैन, राम्रो वातावरणमा कुराकानी भएको हो। मैले सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट जे कुरा भन्नुपर्ने थियो उहाँलाई मैले भने, उहाँले राजा ज्ञानेन्द्रले पनि जे आफ्नो तर्फबाट सरकारलाई भन्नुपर्ने थियो म मार्फत उहाँले त्यो कुरा भन्नुभयो। उहाँका के डिमान्डहरू थिए, त्यो डिमान्ड हामीले क्याबिनेटको निर्णयबाट हामीले पुरा गऱ्यौँ। जस्तो उहाँलाई नागार्जुनमा निवासको व्यवस्था त्यस बेलाको क्याबिनेटले गरेको निर्णय हो, उहाँको मुमालाई दरबारमा नै, धार्मिक दरबारमा नै बस्न पाउने, जीवनकालमा बस्न पाउने व्यवस्था पनि हामीले क्याबिनेटबाट निर्णय गरेका हौँ आदि, उहाँले जे जति डिमान्डहरू राख्नुभएको थियो त्यो हामीले पुरा गऱ्यौँ। र मैले सरकारको तर्फबाट, खास गरी प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको तर्फबाट धन्यवाद राखौँ, संविधान सभाले गरेको निर्णयलाई
उहाँले सहज ढङ्गले स्वीकार्नु त्यो एउटा ठुलो उपलब्धि हो नेपालको राजनीतिक विकासमा, गणतन्त्र पुग्नुमा उहाँको उहाँले त्यो निर्णयलाई सहज ढङ्गले आत्मसात गर्नुमा पनि योगदान छ भनेर मैले उहाँलाई भनेको थिएँ। र यो बाहिरै कुरा हुँदा यो नियतिको खेल पनि हो कि राजाहरूको उदय कसरी हुन्छ, महाराज राजाहरूको उदय, सम्राटहरूको उदय कसरी हुन्छ, कसरी अन्त्य हुन्छ, त्यो सबै चिज आफ्नो आफ्नो हातमा पनि रहँदैन, यो नियतिको कुरा पनि हो भनेर मैले त्यस्तो नियति यहाँ विश्वास पनि गर्दछु होइन, त्यो पनि मैले कुरा गरेको थिएँ। र एउटा राम्रो भाषामा कुरा भएको थियो। अब त्यो त्यहाँभित्र भएका धेरै कुरालाई कोट्याएर पनि आजको समयमा धेरै सान्दर्भिक अब सान्दर्भिक पनि हुँदैन। गणतन्त्रको स्थापना गर्दा तत्कालीन राजासँग केही भित्री सम्झौता पनि भएको थियो भन्ने चर्चा आज पनि चलिरहेको छ, यसको वास्तविकता चाहिँ के हो? यो यसमा कुनै तात्विक अर्थ छैन, यो यो कुनै सम्झौता थियो भन्नु बेकार कुरा हो, यति लामो भइसक्यो नि कुनै सम्झौता भएको भए त त्यो कुरा तत्कालै त्यसबेलै तत्काल राजाले भन्ने थिएन त, म आफै भएको भेट्न होइन हजुर, त्यस्तो केही भन्नुभएको छैन उहाँले पनि, त्यस्तो भित्री केही सम्झौताहरू पनि केही सम्झौता भएको छैन। उहाँका केही डिमान्डहरू थिए मैले भने नि, केही कुराहरू जुन कुरा क्याबिनेट डिसिजनबाट हामीले सम्बोधन गरेका हौँ। अहिले पनि राज संस्था चाहिन्छ भनेर राप्रपादेखि रविन्द्र मिश्रसम्मको एउटा समूह लागेको छ, के यो सम्भव होला? म सम्भव देख्दिनँ, म अब यो सम्भव देख्दिनँ, अब देश पछाडि फर्किँदैन, देश अब अगाडि नै बढ्छ। राजा हुँदा र हुँदाको राज्य सञ्चालन र गणतन्त्रको राज्य सञ्चालनमा चाहिँ के अन्तर छ? राजा हुँदा सबैको ध्यान, राजतन्त्र हुँदा सबैको ध्यान राजातर्फ केन्द्रित हुन्थ्यो, राजा र राजपरिवारका सदस्यले बोलेको कुरामा कहीँ पनि प्रश्न उठाउनु पाइँदैन थियो, संसदन पाइँदैन थियो, अदालत पनि पाइँदैन थियो, एक अर्थमा सार्वभौम सत्ता राजकीय सत्ता राजामा नै रहेको आभास थियो त्यस बेला होइन हजुर अवस्था थियो। अहिले सार्वभौम सत्ता राजकीय सत्ता समग्र रूपले जनतामा निहित छ, जनताले त्यो आवधिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधि रोजेर आफ्नो शासन व्यवस्था आफै चलाउन पाउँछन्। अहिलेको संसदले संविधानभित्र रहेर जुन कुनै पनि कानुनहरू निर्माण गर्न सक्दछ, संविधानको प्रतिकूल नहुने गरिकन होइन हजुर, त्यस कारणले राजनीतिक रूपबाट त अत्यन्त ठुलो अन्तर छ। अहिले सर्वोच्च संस्था भनेको जनता हुन्, राष्ट्र हो, त्यस बेलाको सर्वोच्च संस्था भनेको राजा थिए, एउटा फरक। अघि मैले भने सार्वभौम सत्ता राजकीय सत्ता समग्र रूपले जनतामा निहित छ आजका दिनमा, पहिले राजामा थियो। दोस्रो अन्तर चाहिँ जुन हुनुपर्ने हो भइसकेको मलाई लाग्दैन, गणतन्त्र भनेको जनताको जीवनशैलीमा पनि आउने परिवर्तन हो, राजनीतिक परिवर्तनले मात्र पुग्दैन गणतन्त्रको अभ्यास, यसमा सामाजिक सांस्कृतिक परिवर्तन पनि आवश्यक छ, संस्कारको परिवर्तन पनि आवश्यक छ। राजा हुँदा तलका मानिसले माथिकालाई मान्न पर्ने, माथिकाको आदेश तलकाले पालना गर्नुपर्ने हुकुमी शैली थियो, त्यो समाजमा परिवर्तन भएको छैन, जसलाई हामी सामन्ती संस्कार भन्छौँ, हुकुमी शैली सामन्ती संस्कार, जसले राजनीतिक आर्थिक सामाजिक हरेक दृष्टिकोणले शोषण गरिराखेको हुन्छ, तल माथिकाले तल शोषण गरिराखेको हुन्छ, त्यसबाट समाज मुक्त भइसकेको अवस्था छैन। राजनीतिक दल आफैभित्र पनि यो सामन्ती संस्कारबाट मुक्त भएका छैनन्, नयाँ ढङ्गले सामन्तवाद पार्टीहरूभित्र हावी हुन खोज्दैछ, चाहे त्यो मेरै पार्टी नेपाली काङ्ग्रेस पार्टी होस् चाहे कम्युनिस्ट पार्टीहरू हुन् होइन, सामन्ती संस्कार हावी हुन खोज्दैछ, त्यसबाट पार्टीहरू स्वयं आफै मुक्त हुन सक्नुपर्छ, नेताहरू कार्यकर्ताहरू सामन्ती संस्कारबाट मुक्त भएर समग्र रूपले गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा आफ्नो जीवनशैलीलाई उतार्न सक्नुपर्छ र त्यसको प्रतिछाया समाजमा जनतामा पर्नु पर्दछ होइन। एक दोस्रो कुरो, जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउनको लागि हाम्रो नीतिगत रूपमा पनि ठुलो परिवर्तन चाहिन्छ, राजतन्त्र हुँदाको पोलिसी नीति र गणतन्त्र हुँदाको पोलिसीमा खासै ठुलो अन्तर ल्याउन सकेको छैन नेतागतमा सरकारले, खास गरी गणतन्त्रको सुरु भएको त लामो हो, तर म लामोको पनि धेरै चर्चा गर्न चाहन्न, म के चर्चा गर्न चाहन्छु आजको दिनमा चाहिँ भने
संविधान जारी भइसकेपछि यताका वर्षहरूको पनि हामीले राम्रै मूल्याङ्कन गर्नुपर्छ। यताका वर्षमा त अब पार्टीहरूको सरकार छ, निर्वाचनबाट आएको सरकार छ, सङ्घीय राज्य व्यवस्था अन्तर्गत तिन तहका सरकारहरू बनेका छन् होइन। तिनै तहको सरकारले संविधानभित्र रहेर, संविधानले दिएको गाइडलाइनमा रहेर, संविधान दिएको अधिकारभित्र रहेर त्यो त्यसको प्रयोग गरेर, त्यो संविधानको अभ्यास गरेर कानुनहरू निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने र जनताको आर्थिक जीवनमा पनि परिवर्तन ल्याउने, सामाजिक जीवनमा पनि परिवर्तन ल्याउने, सांस्कृतिक जीवनमा परिवर्तन ल्याउन सक्नुपर्दा त्यो चाहिँ गर्न सकेन। त्यो चाहिँ के चाहिँ राज्य सञ्चालकहरूको दोष हो। निर्वाचनपछि सरकारमा पुग्ने पार्टीहरूले चाहे केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस्, मौलिक रूपबाट जनतामा गणतन्त्रको आवास गराउन सकेका छैनन्। गणतन्त्र भनेको जनताको सर्वोच्चता हो। मैले अघि भने जनता सर्वोच्च छन्, तर जनताको जीवनशैली अत्यन्त तल छ। अहिले पनि कष्टप्रद जनताको जीवन छ, खास गरी आर्थिक दृष्टिकोणले जनताको जीवन अत्यन्त कष्टप्रद छ नेपालमा अहिले पनि। त्यो आर्थिक दृष्टिकोणले कष्टप्रद जीवन बिताइरहेका जनताको जीवनमा परिवर्तन ल्याउन, प्रगति ल्याउन, खुसियाली ल्याउन कुनै ठोस नीति आउन सकेन। त्यो चाहिँ मलाई आजको दिनमा भन्दा मलाई दुःख लाग्छ। त्यसैले गणतन्त्र आइसकेपछि यो नयाँ व्यवस्था अन्तर्गतको सरकारले आर्थिक क्षेत्रमा एउटा मौलिक परिवर्तन ल्याउन सक्नु पर्थ्यो। त्यो मौलिक परिवर्तन पनि हुन सकेन। एमाले जनमोर्चा लगायत केही राजनीतिक दलका नेताहरूले सङ्घीयता खारेजीको कुरा उठाउँदै आउनु भएको छ। यसको सम्भावना चाहिँ के हो? सङ्घीयताको कारण साँच्चै देशमा नराम्रो नै भएको हो यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको संविधान हो यो। यस अन्तर्गत अहिले तिन तहको सरकार छ होइन, तिन तहको व्यवस्थापिका कानुन निर्माण गर्ने ठाउँ छ। तर यसको मूल चरित्रमा, यसको मौलिक विषयमा एकै पटक भन्ने हो भनेदेखि सङ्घीय राज्य प्रणाली अन्तर्गत केन्द्रलाई पनि धेरै केन्द्रमा बाजिने गरिकन प्रदेशले केही गर्न सक्दैन, कुनै कानुन बनाउन सक्दैन। प्रदेशमा बाजिने गरी स्थानीय तहले बनाउन सक्दैन। अधिकारको बाँडफाँड केन्द्र सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय तहलाई छ। तिनै तहको अधिकारको बाँडफाँड छ, सूची बनेको छ, संविधानमा अनुसूची छ होइन। तर केन्द्रले गाइड गर्ने गरिकन धेरै विषयमा कानुनहरू बनाउन सक्दछ। सङ्घीय राज्य व्यवस्था अन्तर्गत संविधानले जे जति अधिकार दियो पार्लिया संसदलाई, प्रदेश सभालाई र स्थानीय सभाहरूलाई, त्यो अन्तर्गत खास गरिकन केन्द्रले, संसदले कानुनहरू निर्माण गर्न सक्नु पर्थ्यो सङ्घीय राज्य व्यवस्थालाई सही तरिकाले प्रयोगमा ल्याउनको लागि। यो पाँच वर्षमा सरकारको ध्यान त्यतातिर मूलभूत रूपबाट जान सकेन। संविधान जारी भएपछिको पहिलो निर्वाचित सरकार वाम गठबन्धनको भयो। वाम गठनपछि कम्युनिस्ट पार्टीमा रूपान्तरण भयो। पार्लियामेन्टमा ठुलो सङ्ख्याको सरकार बन्यो। सङ्ख्याको दृष्टिकोणले शक्तिशाली सरकार हो त्यो, धेरै काम गर्न सक्थ्यो त्यस्तो सरकारले, तर त्यो धेरै काम गर्न सकेन र सरकार मूलभूत रूपबाट आफ्नै पार्टीको आन्तरिक द्वन्द्वमा रुमल्ली रह्यो। उसको समय सबभन्दा बढी खर्च आन्तरिक पार्टीको आन्तरिक झगडामा नै बितेको हामीले देख्यौँ। सायद त्यही कारणले होला कि देशले चाहेको कानुनहरू पनि बन्न सकेनन्, नियमहरू बन्न सकेनन्, नीतिहरू आउन सकेनन् र देशले प्रगति हासिल गर्न सकेन। यो चाहिँ पक्का पक्की कुरा हो। संविधानले परिकल्पना बमोजिम र समृद्ध राष्ट्र निर्माण गर्नका लागि चाहिँ के छ भने संविधानभित्रबाट बनाउनु पर्ने जति कानुन निर्माण गर्न सक्नुपर्दछ त्यस अन्तर्गत नयाँ ठोस नीति ल्याउन सक्नुपर्छ। संविधान नयाँ दृष्टिकोणका साथ आयो, तर नयाँ दृष्टिकोणका साथ नयाँ नीतिहरू देशले पाउन सकेन, जसका कारण गणतन्त्रबाट यो उपलब्धि भयो है भनेर भन्न सकिने अवस्था आर्थिक क्षेत्रमा आज छैन। अब शान्ति प्रक्रिया र गणतन्त्रको राजनीतिक अन्तर्सम्बन्ध छ कि छैन यो विषयमा पनि अलिकति दृष्टिकोण राखिदिन्न। बाह्र बुँदे समझदारी सात राजनीतिक दल र माओवादीको बिचमा भएको हो। सात राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको हो, माओवादी तर्फबाट प्रचण्डले नेतृत्व गर्नुभएको हो। त्यो बाह्र बुँदे समझदारीबाट विकसित भएको राजनीतिक प्रक्रिया जनआन्दोलन हुँदै, संसद पुनर्वाली हुँदै, विस्तृत शान्ति सम्झौतामा हामीहरू पुगेका हौँ। विशेष शान्ति सम्झौताको हस्ताक्षरकर्ता सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, विद्रोही माओवादी तर्फबाट प्रचण्डजी हुनुहुन्थ्यो। र यो बाह्र बुँदे समझदारी
अन्तरिम संविधान, विश्व शान्ति सम्झौता हुँदै भएको राजनीतिक विकासका मूलत गन्तव्यहरू थिए। पहिलो थियो देशमा दिगो शान्ति बहाली हुनुपर्छ, कुनै पनि बहानामा हिंसा मारकाटले प्रशय पाउनु हुँदैन, कुनै पनि बहानामा त्यसको अन्त्य हुनैपर्छ। द्वन्द्वकालीन अवस्थाका पीडितहरूले न्याय पाउनु पर्दछ र पूर्ण लोकतन्त्रको परिभाषा अन्तर्गत देशको राजनीतिक विकास हुनुपर्दछ, जसलाई हामीले गणतन्त्र भन्यौँ पछिल्ला दिनमा पुगेर, होइन हामीले भनेका थियौँ। त्यस अन्तर्गत माओवादीहरूले विस्तृत शान्ति सम्झौतामा त्यही समझदारी गरेका थिए तत्कालीन सरकारसँग, गिरिजा प्रसाद कोइरालासँग हतियार छोड्ने, त उहाँले हतियार छोड्नुभयो। उहाँका लडाकुहरू, केही लडाकुहरू सेनामा समायोजन भए, त्यसले सेनाको सङ्गठनलाई नि कुनै नराम्रो असर परेन। सहज ढङ्गले सेनाले नि त्यसलाई किन ग्रहण गर्यो र सहज ढङ्गले नेपाली सेना जस्ताको त्यस्तै गरेर अगाडि बढ्यो, होइन। विद्रोहीको हातबाट, माओवादी हातबाट हतियार पनि छुट्यो, शान्ति स्थापना पनि भयो, महत्त्वपूर्ण उपलब्धि मान्छु म त्यसलाई। तर द्वन्द्वकालीन पीडितहरूले न्याय पाउने काम अझै नै बाँकी रह्यो। न्याय दिनका लागि भनेरै सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भएको हो र बेपत्ताहरूको छानबिन आयोग गठन भएको हो र ती आयोगहरूले अझै पनि निष्कर्ष दिन सकिराखेका छैनन्। अब आयोगहरू छन्, आयोगहरूले काम गर्दैछन्, उनीहरूले निष्कर्ष नदिकन यसबारे टिप्पणी गर्नु मलाई उपयुक्त होइन, तर अत्यन्त ढिलो भइसक्यो र यो ढिलो गरेर दिने निर्णयबाट पीडितहरूले न्याय पाएको अनुभव नहुन सक्छ भोलिका दिनमा गएर। त्यस कारणले हिजो द्वन्द्वकालीन अवस्थामा जुन घाउ चोट लागेको छ, जति मानिसहरू शहीद भएका छन्, जानेर जनतामा पीडा छ, त्यो पीडालाई सम्बोधन नगरिकन शान्ति प्रक्रियाले पूर्णता पाएको हुन्न। त्यस कारणले यी कामहरू, यी दुईवटा कार्यभार जबसम्म टुङ्गिँदैन तबसम्म शान्ति प्रक्रिया टुङ्गिएको मानिँदैन। तर तपाईँले सोधेको प्रश्नको जवाफ के हो छोटो भने, शान्ति प्रक्रियाकै कारण हामीहरू नेपालको राजनीति विकासलाई शान्तिपूर्ण ढङ्गले गणतन्त्रमा पुर्याएका छौँ र शान्तिपूर्ण ढङ्गले संविधान सभाको निर्वाचन गरेर पहिलो संविधान सभाले संविधान ल्याउन असफल भए पनि दोस्रो संविधान सभाबाट हामी संविधान ल्याउन सफल भएका छौँ। यो द्वन्द्व पीडितकै कुरा गर्दा अझै पनि भन्नुभयो कि यहाँले नै भन्नुभयो आयोगहरूले पूर्णता पाएका छैनन्। अब द्वन्द्व पाएका छन् तर उनीहरूले निष्कर्ष निकाल्न सकिरहेका छैन। द्वन्द्व पीडितले न्याय पाउने गुन्जायस बाँकी छ? बाँकी छ, न्याय पाउनुपर्छ। हामीले विस्तृत शान्ति सम्झौतामा जे कुरा उल्लेख गरेर सम्झौता भएको छ त्यो बमोजिम द्वन्द्व पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ। अलिकति अब बजेटको सिजन पनि छ, त्यसकारण यो प्रश्न राख्दैछु कि गणतन्त्र दिवसकै दिन चाहिँ नेपाल सरकारले बजेट ल्याउने व्यवस्था संविधानमै किटानका साथ किन राख्नुभयो यहाँहरूले? एउटा त गणतन्त्र दिवसकै दिन बजेट ल्याउने कुरा, यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भने जनताको जीवनमा, जनताको जीवनमा यो हामी राजनीतिक परिवर्तन मात्र गरिरहेका छैनौँ, हामी जनताको जीवनमा आर्थिक परिवर्तन ल्याउँछौँ है भनेर सन्देश दिन खोजेको हुन् यसको राजनीतिक अर्थ। गणतन्त्र दिवसकै दिन हामीले जनताको जीवनमा आर्थिक परिवर्तन ल्याउने एउटा संस्थागत हाम्रो कमिटमेन्ट हो एउटा त्यो। दोस्रो चाहिँ के भने, पहिले असारको अन्तिमतिर जुन बजेट ल्याउने कुरा थियो त्यसले हाम्रा विकास निर्माणका आयोजनाहरू समयमा सम्पन्न नहुने अवस्था थियो। त्यस कारणले असार महिना पुगिसक्दा बजेट पूर्ण रूपले पास भइसकोस् र साउन महिनाको टेन्डर आदि इत्यादि लागेर बर्खा सकिएपछि लगत्तै निर्माण कार्यहरू प्रारम्भ होस् देशमा भनेर पनि हो। यसका दुईवटा पक्ष, एउटा राजनीतिक पक्ष, अर्को बजेटको सही कार्यान्वयन समयमा होस् भन्ने पक्ष अहिले हामीले गरेको। तर जे उद्देश्यका साथ संविधान दिवसकै दिन हामीले बजेट ल्याउने चलन संविधानमै व्यवस्था गऱ्यौँ, त्यो चलन त भयो, संविधान बजेट त आउन थालेको छ 15 गतेकै दिन। तर संविधानले परिकल्पना गरे बमोजिम जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन पनि आउन सकेको छैन, यसलाई प्रयास गर्नुपर्छ। गणतन्त्र आएपछिको अर्थतन्त्रलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? अघि पनि मैले भन्दा केही जवाफ त तपाईँले पाउनुभएको छ, यसमा लामो टिप्पणी गर्न चाहन्न। गणतन्त्र
को आन्दोलन गर्दा गणतन्त्रको का निर्णयहरू गर्दा गणतन्त्रको संविधान बनाउँदा जुन परिकल्पना गरेको थियो जनताको जीवनमा आर्थिक परिवर्तन हुने खास गरी गरिब मुखा जनताको जीवनमा अत्यन्त ठुलो परिवर्तन हुन सकिन्छ भन्ने जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा हुन सकेको छैन। अहिलेको अर्थतन्त्र एकदमै सङ्कटोन्मुख छ भन्ने चर्चा पनि व्यापक रूपमा चलिरहेको छ। अब एउटा राजनीतिक अभियन्ताको हिसाबले नेपाली कङ्ग्रेसको एकजना प्रभावशाली नेताको हिसाबले यसको समाधानको बाटो कसरी पहिल्याउनु पर्छ भन्ने दृष्टिकोण राख्नुहुन्छ? यसो अन्तर्राष्ट्रिय बजारको प्रभाव पनि हो, अन्तर्राष्ट्रिय जगतमा घटेका घटनाहरूको नै यसमा प्रभाव छ। नेपाल जस्तो गरिब देश, नेपाललाई मात्र होइन नेपाल जस्तो गरिब सबैमा त्यसको प्रतिकूल प्रभाव परेको छ। आजका दिनमा स्वयं नेपालकै पनि आफ्नो अर्थतन्त्रलाई सही ढङ्गले बनाउन नसकेका कारणले पनि हो भन्ने मलाई लाग्छ। यस विषयमा सबै राजनीतिक दलहरूले बडो गम्भीरतापूर्वक विचार गर्नुपर्छ। यो विषय कुनै एक राजनीतिक दलको मात्र होइन, यो देशको साझा विषय हो। यसमा सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर यस सम्बन्धका अर्थविदहरू राखेर छलफल गर्नुपर्छ भन्ने मलाई लागेछ। अब स्थानीय तहको निर्वाचनको प्रसङ्गमा पनि कुरा गरौँ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेसले के उपलब्धि हासिल गर्यो र देशलाई चाहिँ के उपलब्धि भयो? नेपाली काङ्ग्रेसले सहमति, सहकार्य र एकताको राजनीतिलाई अगाडि बढाउन सक्छ। फरक विचारधाराका पार्टीलाई पनि साथमा लिएर हिँड्न सक्छ, जस्तो माओवादी पार्टीलाई भन्ने सन्देश यसबाट गएको छ। एक दोस्रो, कम्युनिस्ट दर्शन बोक्ने पार्टीहरूलाई लोकतन्त्रमा रूपान्तरण गर्ने अभिभावकको रूपमा नेपाली काङ्ग्रेस पार्टीले भूमिका खेल्नुपर्छ भन्ने मान्यता पनि यसभित्र रहेको छ। जस्तो छ्याल छ्यालको आन्दोलनमा गणेश मान्झीको नेतृत्वमा त्यसलाई माले पछि एमाले भयो, त्यो पार्टी आयो आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा। यताका दिनमा 62-63 आन्दोलनमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हतियारसहित सङ्घर्ष गरिरहेको पार्टी माओवादी पार्टी पनि शान्तिपूर्ण आन्दोलनमा आयो, संसदमा आयो, शान्तिपूर्ण प्रक्रियामा आयो, शान्ति र लोकतन्त्रको मूलधारमा आयो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले स्वयं आफ्नो लागि मात्रै सोची राखेको हुन्न, नेपालको समग्र राजनीतिक विकासमा सबै राजनीतिक दलहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरित गरेर लिएर जाने अभिभारा पनि वहन गर्न सकेको छ। यसपटकको निर्वाचनमा गठबन्धनमा रहेका साथीहरूलाई साथमा लिएर हिँडेर दोस्रो उपलब्धि हो। तेस्रो उपलब्धि चाहिँ पार्टीले गएको स्थानीय तहको निर्वाचनमा भन्दा यसपटकको स्थानीय निर्वाचनमा परिणाम पनि राम्रो हासिल गरेको छ, त्यसको उपलब्धि यो पनि हो। र साथै नेपाली काङ्ग्रेस पार्टीले सबैलाई प्रष्टसँगले सैद्धान्तिक नीतिगतबाट भन्न सक्दछ। नेपाली काङ्ग्रेस पार्टी आफूले जे बोलेको छ त्यो कुरा पुरा गर्नको लागि प्रतिबद्ध छ। हामी शान्ति लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हौँ, हामी देशको आर्थिक प्रगति गरेर देशलाई समृद्धिको बाटोमा लैजान प्रतिबद्ध पार्टी हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जुन त्यसलाई सुदृढ गर्न हामी चाहन्छौँ, त्यसलाई सुदृढ गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीको मात्रै त्यसप्रति आस्था भएर हुन्न, नेपालभित्र रहेका सबै राजनीतिक दलहरूलाई अहिलेको संविधानले रचना गरेको यसको मूल भावना र मर्म बमोजिम अगाडि बढ्नको लागि हामीले प्रेरित गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सन्देश पनि दिन हामी सम्झिरहेका छौँ। त्यस कारणले राजनीतिक रूप प्राविधिक रूपमा भन्दा राजनीतिक रूपमा नेपाली काङ्ग्रेस पार्टीको यसपटक स्थानीय निर्वाचन सफलता मैले ठानेको छु। जहाँसम्म यो परिणामको कुरा छ, परिणाममा चाहिँ के भयो भनेदेखि गठबन्धनमा रहेका पार्टीहरूको सबै पार्टीहरूको जनस्तरमा मत जोड्न एकदमै कठिन, काङ्ग्रेस सबै मतदातालाई अर्को माओवादी पार्टीको उम्मेदवारलाई मत हलाउन कठिन, अर्कोलाई मत हलाउन कठिन, प्राविधिक रूपले पनि स्थानीय तहमा धेरै कठिनाइ चाहिँ हामीले पनि महसुस गरेका छौँ। तथापि परिणाम उपलब्धिमूलक आएको छ सबैका लागि, कसैलाई धेरै आयो होला, कसैलाई अलिकति कम्ती आयो होला। राजनीतिक रूपमा त हामी सबै राम्रै सफल भएका छौँ, गठबन्धनमा रहेका सबै दलहरू नै सफल भएका छौँ भन्ने मलाई लाग्दछ। अब यो स्थानीय तहकै प्रसङ्गमा काठमाडौँ महानगरपालिका सहित केही महत्त्वपूर्ण ठाउँमा स्वतन्त्र व्यक्तिहरूले विजयी हासिल गर्नुभएको छ। यो अब केही बहस पनि बजारमा के छ भने स्थानीय तह चाहिँ निर्दलीयमा जानुपर्छ भन्ने विषयमा बहस पनि अहिले भइरहेको छ। यो कतै संविधान र संवैधानिक व्यवस्थामाथिको प्रहार त होइन, के छ यहाँको धारणा? संविधानमाथिको प्रहार होइन, स्वतन्त्र व्यक्तिहरूले जित्नु पनि संविधानको एउटा मौलिक पक्ष हो। संविधानले कसैलाई पनि निषेध गर्दैन, सबैलाई संविधान
भित्र प्रवेश गर्न, संविधानभित्र आफ्नो पहुँच स्थापित गर्न, आफूलाई विश्वास गर्ने जनताको प्रतिनिधित्व गर्न, त्यस किसिमको कार्यभार वहन गर्ने जिम्मेदारी दिन्छ संविधानले भन्ने एउटा राम्रो सन्देश हो भन्ने मलाई लाग्दछ। त्यस कारण संविधानले पार्टीहरूलाई मात्र होइन, संविधान निर्माण गर्ने पार्टीहरूलाई मात्र होइन, संविधान बनिसकेपछि जन्मेका पार्टीहरूलाई पनि र पार्टीहरूलाई मात्र होइन स्वतन्त्र व्यक्तिहरूलाई पनि यो संविधान संवैधानिक व्यवस्थाभित्र प्रवेश गरेर जनताको मन जितेर विश्वास लिएर निर्वाचित भएर जनताको सेवा गर्ने राष्ट्रको सेवा गर्ने अवसर प्रदान गरेको छ भन्ने एउटा राम्रो सन्देश हो यो मेरो आफ्नो बुझाइमा त होइन। अर्को कुरा चाहिँ के पनि हो तपाईँको भन्नुहुन्छ भने राजनीतिक दलहरूलाई एउटा चेतावनी पनि हो। राजनीतिक दलहरूले आफ्नो राजनीतिक दलको सङ्गठन सञ्चालन गर्ने तरिका, निर्णय गर्ने तरिका, जिम्मेवारी बाँडफाँड गर्ने तरिका, पार्टीभित्र न्याय विवेकको मूल्याङ्कन कसरी गरेका छन्, यसलाई पनि आफ्नै मतदाताहरूले राम्ररी मूल्याङ्कन गराएका हुन्छन् भन्ने एउटा राजनीतिक दललाई चेतावनी पनि त हो नि त। त्यस कारणले यो निर्वाचनको परिणामले स्थानीय तहको निर्वाचन परिणामले उपलब्धि नै उपलब्धि भएको पाउँछु म। स्वतन्त्र व्यक्तिहरू जितेर पनि राम्रो भएको छ होइन, धेरै दृष्टिकोण राम्रो भएको छ, त्यो म संक्षिप्तमा मात्रै भन्न चाहन्छु राम्रो भएको छ, यसले केही नराम्रो गरेको छैन। ती स्वतन्त्र व्यक्तिहरूलाई पनि यो संविधानप्रति एउटा आस्था र विश्वास बढेर जान्छ। जसलाई संविधान मन परेको छैन, जसलाई यो संविधान व्यवस्था मन परेको छैन, जसलाई अझै राजा चाहिन्छ है भन्ने लागिराखेको छ, ती मानिसहरूलाई पनि एउटा प्रत्यक्ष सन्देश हो यो संविधानभित्र जनताको सेवा गर्ने पर्याप्त अवसर छ, सारा ढोका यसका खुला छन् सबैका लागि भन्ने कुरो सन्देश पनि त भन्ने त हो। तर गठबन्धन ल्याएको बहुमत पहिलेको निर्वाचनमा पनि, त्यस कारणले बहुमत ल्याउने हो भनेदेखि गठबन्धन आवश्यक छ, बहुमत नल्याउने भन्ने गठबन्धन आवश्यक छैन। त्यस कारण एकपटक नेपाली काङ्ग्रेस पार्टीले गठबन्धनसहित निर्वाचन गएर बहुमत लिएर आएर सरकारको नेतृत्व गरेर यो अहि मैले भने जस्तै यो संविधान बमोजिम बन्न बाँकी रहेको सबै कानुनहरूलाई पूर्णता दिनु छ, सङ्घीय राज्य व्यवस्थालाई मजबुत बनाउनु छ, गणतन्त्रलाई अझै मजबुत बनाउनु छ, जनताको आर्थिक सामाजिक जीवनमा एउटा नयाँ परिवर्तन ल्याउनु छ, एउटा एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपाललाई आधार मानेर जनताको सर्वोच्चता हासिल गर्नु छ, राम नेपाली जनताको आस्था यो व्यवस्थाप्रति बढाउनु पनि छ। त्यस कारणले गठबन्धनलाई लिएर नेपाली काङ्ग्रेस चुनावमा जाँदा बहुमत ल्याउन सक्ने बलियो आधार म देख्दछु आजको दिनमा। त्यसैले गठबन्धनसहित नै नेपाली काङ्ग्रेस चुनावमा जान सक्छ, जानुपर्छ भन्ने मेरो मान्यता छ। तथापि यो विषयमा केन्द्र कार्य समितिको बैठक अब होला, त्यहाँ छलफल होला, जब निर्वाचन कुरा आउँछ त्यहाँ आफ्नो विचार राखिन्छ, त्यसपछि पार्टीले जे निर्णय लिन्छ निर्णय बोकेर हामी सबैले हेर्नुपर्दछ। हामीले गठबन्धनलाई चाहिँ कसरी हेर्नुपर्छ भने मात्र यसमा निर्वाचनको हार र परिणामलाई मात्रै मूल्याङ्कन गर्नुहुन्न, नेपालको राजनीति विकास कसरी गर्ने हो भन्ने कुरालाई मूल्याङ्कन गर्नुपर्छ। विस्तृत शान्ति तपाईँलाई भन्छु म, बाह्रबन्दी समझदारी, विस्तृत शान्ति सम्झौता, दोस्रो संविधान सभाले बनाएको संविधान निर्माण, त्यसले तय गरेको कार्यदिशा, समग्र राजनीतिक विकासको मूल्याङ्कन गर्ने हो, यसको गन्तव्यमा नजर लगाउने हो भनेदेखि नेपाली काङ्ग्रेस पार्टीले अन्य पार्टीहरूलाई पनि साथमा लिएर अगाडि जान सक्नुपर्दछ। यो चाहिँ आजको आवश्यकता हो, देशको आवश्यकता पनि त्यही हो। एक्लै म गर्छु भनेर अहङ्कार गर्नुभन्दा सबैलाई साथमा लिएर के गर्न सक्छु भन्ने एउटा मान्यता बोकेर हिँड्नु आजको आवश्यकता हो। अझ म त फराकिलो तरिकाले के भन्छु भने सबै राजनीतिक दलहरू, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, संसदमा पुग्ने सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर राष्ट्रका मूलभूत साझा एजेन्डा के हो त्यो पनि तयार गर्न सक्नुपर्दछ। नेपालको वैदेशिक नीति के हो, नेपालको अर्थनीति के हो, नेपालको जमिन सम्बन्धी नीति के हो, आदि धेरै विषयहरू त हामीलाई यी साझा विषय हुन् नि। जुन पार्टी सरकारमा रहे पनि हाम्रो वैदेशिक नीति एउटै हुनुपर्छ नि, वैदेशिक नीति फरक फरक किन गर्नु पऱ्यो र होइन। नेपाल सधैँ स्वतन्त्र रहनुपर्छ, स्वाधीन रहनुपर्छ, सार्वभौम रहनुपर्छ भन्ने त सबै राजनीतिक दलको साझा चिन्ताको विषय हो नि होइन र। यो व्यवस्था सुदृढ हुनुपर्छ भन्ने कुरो सबै दलहरूको साझा विषय हो नि त होइन र। जब यो राजनीतिक विषयहरू साझा बन्छ भने कतिपय अन्य एजेन्डाहरू पनि त, आर्थिक एजेन्डा, वैदेशिक एजेन्डा पनि साझा रूपमा हामीले विकसित गर्न सक्छौँ नि। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीले भोलिका दिनमा गएर अबको निर्वाचनमा जाँदा पनि हामीसँग जोडिन आउने दल जतिलाई लिएर निर्वाचन जानु उपयुक्त हो। निर्वाचनको परिणाम पछि पनि नेपाली काङ्ग्रेस पार्टीले अन्य सबै दलहरूलाई, हामी सत्तामा पुगे प्रतिपक्षलाई, हामी प्रतिपक्षलाई सत्ता पक्षसँग मिलेर भए पनि राष्ट्र सामु उपस्थित चुनौतीहरूको सामना गर्नको लागि साझा एजेन्डा बनाउनुपर्छ भनेर एउटा मान्यता, नयाँ मान्यता अगाडि सार्ने पनि हो।
अन्त्यमा यो गणतन्त्र दिवसको दिनमा छौँ हामी। गणतन्त्र दिवसको दिनमा एकजना गणतन्त्रका लागि निरन्तर लड्नुभएको, यो देशको लागि चाहिँ आफ्नो भनौँ न लामो राजनीतिक सङ्घर्ष गर्नुभएको एकजना नेतृत्वको हिसाबले नेपाली काङ्ग्रेसका कार्यकर्ता र आम नागरिकमा के सन्देश दिन चाहनुहुन्छ? गणतन्त्र जनताको सर्वोच्चतासँग गाँसिएको राजनीतिक उपलब्धि हो। जनता सर्वोच्च छन् र जनतालाईको जीवनलाई पनि सर्वोच्च बनाउन सक्नु हामीले पर्दछ। जनताको राजनीतिक अधिकारलाई मात्र होइन, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनलाई पनि नयाँ उचाइमा हामीले बढाउन सक्नुपर्दछ। त्यसतर्फ नेपाली काङ्ग्रेस पार्टीका नेता कार्यकर्ता शुभेच्छुक मात्र होइन, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई मेरो चाहिँ शुभकामना रहन्छ। हामी सबैले मिलेर समाज बनाउने हो, देश बनाउने हो। सानो चित्त गरेर त देश बनाउन सकिँदैन। फराकिलो छाती राख्ने पर्छ, छाती चौडा बनाउने पर्छ। फराकिलो भएर सबै राजनीतिक दलका नेताहरूले सोचन गणतन्त्रको उपलब्धिका बारेमा, भोलिका दिनका बारेमा, विगतको पाँच वर्ष जस्तै आगामी पाँच वर्ष नरहोस्, आगामी पाँच वर्ष जनताको खुसियाली भएर आउन सकोस्। गएको विगतको पाँच वर्षभन्दा तुलनात्मक दृष्टिकोणले धेरै ठुलो प्रगति र फड्को मार्न सकोस् नेपालले, त्यस्तै हामी सबैले गम्भीरतापूर्वक सोचौँ। महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।